नमस्कार। यात्रा संस्मरणको याद गर्दाखेरि सन् 2016 को डिसेम्बरमा हामी पाथिभरा माताको दर्शन गर्न गएको सम्झनालाई भुल्न सक्दैनौँ। त्यसै ताका हामी दार्जिलिङ र धरानको पनि भ्रमण गरेका थियौँ। आज हामी त्यस भ्रमणताका बटुलेका अनुभवहरूलाई यहाँ प्रस्तुत गर्न कोसिस गरेका छौँ। ताप्लेजुङको पाथिभरा माताको दर्शन गर्न हामी 28 जवानको समूह खडा गऱ्यौँ। बिहान 5 बजे नै उठेर हामी गाडीमा एकदम तयार भएर करिब 5:30 बजे नै गाडी त्यसतर्फ प्रस्थान गऱ्यौँ। गुगल म्यापमा सर्च गरी हेर्दाखेरि हामी घुर्ने स्थान अर्थात् भक्तपुरको आकुफल्चादेखि पाथिभरा मातासम्मको मन्दिरको दूरी 679 किलोमिटर अर्थात् 18 घण्टा 17 मिनट लाग्ने देखाइयो। हामीलाई प्रश्न थाहा भयो कि 2 दिनमा पनि त्यहाँ पुग्न नसक्ने रहेछ। पहिलो दिनको यात्रा हामीले प्रारम्भ गर्यौँ। करिब 8 बजेतिर हामी नेपालथोकको कुशेश्वर महादेव मन्दिरमा पुग्यौँ र त्यहाँ पनि महादेवको हामीले दर्शन गऱ्यौँ। साथै त्यहाँ आफैले पकाएर नास्ता तयार गरी खायौँ र 9 बजे त्यहाँबाट आफ्नो दूरीतर्फ लाग्यौँ। स्नौलीको डुङ्ग्रे भन्ज्याङ भन्ने ठाउँमा बाटो छेउमै अलिक खुल्ला ठाउँ रहेको ठाउँमा हामीले खाना पकाएर खाने निधो गऱ्यौँ र खाना पकाएर खायौँ पनि। त्यसपछि फेरि हामी सिन्धुली बद्रीवासको बिपी राजमार्गलाई पछ्याउँदै गयौँ। सप्त नदीको पुलमा पनि हामी एकछिन चढ्यौँ। भरे बेलुका ताजा माछा पकाएर खाने मनसायले हामी त्यहाँ माछाको खोजीमा 1-2 जना झरेर खोजी गर्न थाल्यौँ र नभन्दै माछा किनेर पनि लग्यौँ।
मोरङको सुन्दर दुलारी भन्ने ठाउँमा रहेको शुभकामना गेस्ट हाउसमा हामीले लजको लागि गाडीबाटै अनुरोध गऱ्यौँ र त्यही लजको आँगनमा नै हामीले बेलुकीको खाना पकाएर रमझम गर्दै खायौँ र बिहान सबेरै उठेर अन्डा चना पनि त्यहीँ पकाएर हामी आफ्नो गन्तव्यतर्फ हिँड्यौँ। पूर्व पश्चिम राजमार्गलाई छोडेर अब हामी चारली चोक हुँदै बुद्धबारे हुँदै मेची राजमार्गलाई पछ्याउन थाल्यौँ। कोलबुङमा पुगेर हामी रोक्यौँ। त्यहाँ इलामको पाठेभारा पनि दर्शन गर्ने र त्यहीँ खाना पकाएर खाने निधो गऱ्यौँ। केही साथीहरूलाई खाना पकाउन लाएर बाँकी साथीहरू इलामको पाठेभारा दर्शनको लागि निस्के र दर्शन गरेर आएका केही साथीहरूलाई फेरि खानाको लागि जिम्मा दिएर बाँकी साथीहरू पनि इलामको पाठेभारा दर्शन गर्न गए। यसरी हामी दुवै हातमा लड्डु भने झैँ खाना पकाएर पनि खायौँ र इलामको पाठेभारा दर्शन गरेर पनि हामी आफ्नो गन्तव्यतर्फ फेरि हिँड्यौँ। इलामको कन्यामको चिया बगानको अवलोकन लागि हामी सबै तल झरेर एकदम मनमोहक दृश्यको अवलोकन गर्दै धेरै जसोले आफ्नो मोबाइल क्यामेरामा फोटो कैद गर्न हतारिएको देखियो। उस मोड़ से भी हम गुजरे जिस मोड़ पे सब लुट जाता है तुमसे मिलकर ना जाने क्यों तुमसे मिलकर ना जाने क्यों और भी कुछ याद आता है तुमसे मिलकर ना जाने क्यों और भी कुछ याद आता है तुमसे मिलकर ना जाने क्यों मर के भी कभी जो खत्म ना हो ये प्यार का वो अफसाना
सबेरै पुगे पनि यहाँबाट अगाडि बढ्दाखेरि राम्रो वासस्थान पाउन मुस्किल हुने भएकोले हामी फेदिममै बस्ने निधो गर्यौं र बिहान सबेरै उठेर ताप्लेजुङतिरको बाटोमा गाडी हुर्क्याउनतर्फ हामी लाग्यौं। फेदिमबाट हामी सबेरै आएकाले ताप्लेजुङमा हामी करिब 7 बजे नै पुग्यौं र गाडीको बन्दोबस्तीको लागि लाग्यौं। नभन्दै हामी 28 जना भएकोले 14 जना बस्ने गरी 2टा गाडी अर्डर गर्यौं र चिया पसलमा चिया खाएर हामी ताप्लेजुङको पाथिभराको तल्लो फेदीमा जान तयार भयौं। बाटो एकदम खराब भएकोले हाम्रो गाडी जान नसकिने र त्यहाँको बसको व्यवस्था अनुसार हामी त्यहाँको गाडी फर्के भएको हुनाले त्यही गाडीलाई बुकिङ गरेर हामी ताप्लेजुङको तल्लो फेदीमा करिब 9 बजेनिर मात्रै पुग्यौं र त्यहाँ पनि कसैले चिया खाएर गए भने त्यही पसलबाट सबैले एउटा लट्ठी अथवा लौरो लिएर हामी ताप्लेजुङको मन्दिर पुग्नको लागि तल्लो फेदीबाट माथिल्लो फेदी अथवा ताप्लेजुङको मन्दिर पुग्न सबैले होसीमा हैसे गरी करिब 2.5 घण्टा 3 घण्टाको बाटो हिँडेर पुग्यौं। पाथिभरा माताको मन्दिर ताप्लेजुङ जिल्लाको एउटा पहाडको टुप्पोमा अवस्थित छ। यहाँ लिम्बूहरूको बाहुल्यता छ, जुन 3795 मिटर अर्थात् 12,448 फिटको उचाइमा पर्दछ, जसले गर्दाखेरि यहाँ हिउँदमा हिउँ पर्छ भने हिउँदमा खेलेर पनि पाथिभरा माताको दर्शन गर्नेहरूको कमी छैन। मूलत यहाँ 12 महिना मेला लाग्ने गर्छ भने हिउँदमा पनि हिउँसँग खेल्दै पाथिभरा माताको दर्शन गर्न जानेहरूमा पनि कमी छैन। यस माताको दर्शन गर्नाले मनको इच्छा पूर्ति हुने विश्वास भक्तजनहरूमा रहेको पाइन्छ। साथै यहाँ विभिन्न बलिहरू पनि चढाउने गरिन्छ। यहाँबाट कञ्चनजङ्घा हिमालको अवलोकन नजिकबाट गर्न सकिन्छ। साथै वीरगञ्ज र काठमाडौँबाट डाइरेक्ट ताप्लेजुङ जिल्लाको सुकेतार एयरपोर्टमा पनि आउन सकिन्छ। सुकेतार एयरपोर्टबाट कुम्भकर्ण हिमालको पनि अवलोकन गर्न सकिन्छ। यस पाथिभरा माताको उत्पत्तिको बारेमा कुरा गर्नुपर्दा परापूर्व कालमा हजारौं भेडाहरू आज अवस्थित पाथिभरा माता भएको ठाउँमा हराएको र राति सपनामा त्यहाँ माता रहेको र त्यो माताको पूजा गरेपछि
ती हराएका भेडाहरू भेटिन्छ भन्ने देखेपछि त्यही स्थानमा पूजाआजा गरी भेडाको बलि चढाएर माताले खुसी पारेपछि ती स्थानमा फेरि भेडाहरू देखा परेको हुनाले त्यस माताको शक्ति रहेको मानिएर त्यहाँ पाठीभरा माताको उत्पत्ति भएको मानिन्छ। मनको इच्छा पूर्तिको लागि त्यहाँ पाठीभरि सिक्काहरू चढाउने अर्थात् अन्नहरू चढाउने पनि गरिन्छ। अपना दिल तो आवारा है अपना दिल तो आवारा न जाने किस पे आएगा अजब है दीवाना ना डर है ठिकाना जमीन से बरकाना फलक से जुड़ा अजब है दीवाना ना डर ना ठिकाना जमीन से बेगाना फलक से जुड़ा एक टूटा हुआ तारा न जाने किस पे आएगा है अपना दिल तो आवारा न जाने किस पे आएगा ज़माना देखा सारा है सबका सहारा ये दिल ही हमारा हुआ ना किसी का ज़माना देख सारा है सबका सहारा ये दिल ही है हमारा हुआ ना किसी का सफर में है ये बंजारा न जाने किस पे आएगा है अपना दिल तो आवारा न जाने किस पे आएगा यसरी हामी मनभरि विभिन्न अनुभवहरू सँगालेर पाठीभरा माताको दर्शन साथै हिमालहरूको अवलोकन गरेर त्यहाँबाट फर्क्यौँ। सबैजना थाकिसकेका हुनाले हामी ताप्लेजुङकै एउटा लजमा खाना अर्डर गरेर बस्ने गरी त्यही रात कटाउने व्यवस्था मिलायौँ र बिहान सबेरै हामी त्यहाँबाट फर्कनतर्फ लाग्यौँ। यसरी फर्कने क्रममा करिब 10 बजेनेर एउटा खुल्ला ठाउँ र पानीको व्यवस्था भएको ठाउँमा हामीले खाना पकाएर खायौँ र फेरि आफ्नो गन्तव्यतर्फ लाग्यौँ। इलामको बस पार्कमा फुकेर बसलाई विसर्जन गर्दै इलामको चिया बगानमा पनि हामी अवलोकनको लागि गयौँ र धेरैले आफ्नो मोबाइल र क्यामेरामा फोटो कैद गर्न पनि भ्याए।
जन्म लेंगे, 2 बार फना होंगे। एक जाने वफा फिर भी हम तुम न जुदा होंगे। 100 बार जन्म लेंगे, 100 बार फना होंगे। यसरी हामी इलामको चिया बगान घुमिसकेपछि आफ्नो बाटो लाग्यौं। मेची राजमार्गको फिक्कलमा पुगेपछि त्यहाँको लोकल छुर्पी किनेर हामी पशुपति नगरको बाटो ततायौं। पशुपति नगरमा एउटा घरमा खाना पकाएर खायौं र सँगैको होटेलमा बासको लागि अनुरोध गरेर त्यही रात कटायौं। साथै भोलि दार्जिलिङ घुम्नको लागि गाडीको बन्दोबस्तीको लागि मोलतोल गरेर व्यवस्था पनि मिलायौं। एका बिहानै उठेर हामी दार्जिलिङ भ्रमणको लागि तयार भयौं। त्यसको लागि कहाँ घुम्ने भन्ने कुरा एउटा लिस्ट नै तयार पार्यौं। ती स्थानहरू हुन् मिरिक पार्क, भिले भ्यू फाइन, जोर पोखरी अथवा सुखिया पोखरी, बतासिया लुप, जू र म्युजियम, बुद्धिस्ट टेम्पल अथवा पिस प्यागोडा, रक क्लाइम्बिङ वाल र दार्जिलिङ गभर्नमेन्ट कलेज आदि छन्। भारतको पूर्वी बङ्गालमा रहेको दार्जिलिङ र सिक्किमका भारतीयहरू नेपाली भाषी भएकोले र नेपालीको रहनसहनसँग मिल्दोजुल्दो भएकोले हामीले त्यहाँ भ्रमण गर्ने इच्छा राखेका हौं। सर्वप्रथम हामी मिरिक पार्कमा गएका हुनाले त्यहाँ बिहानै टिकट काट्नु परेन भने हामीले भोटिङ पनि गर्न पाइन। तर त्यहाँको ठाउँमा हामीले सामूहिक फोटो अथवा फोटोहरू खिच्न भने पाए। मिरिकको अर्थ हो आगो बलेको ठाउँ, जहाँ मनोरञ्जनका स्थलहरू र तालहरू पनि रहेछन्, जसको अवलोकन गरेर हामीले मनोरञ्जन गर्यौं। यस मिरिक पहाड सन् 1970मा त्यहाँको सरकारले पर्यटन विभागद्वारा पानी रोक्ने सानो बाँध बनाएर तालको निर्माण गरी बनाएको देखिन्छ। त्यहाँ सिंह देवी मन्दिरको पनि दर्शन गर्न सकिन्छ भने त्यस लेकलाई परिक्रमा गर्न घोडाको पनि व्यवस्था गरिएको छ। आग्रा घुम्न जाँदाखेरि ताजमहल नघुमी चित्त बुझ्दिन भने जस्तै यहाँ पनि दार्जिलिङ घुम्न जाँदाखेरि यस मिरिक पार्कको परिक्रमा गर्नुपर्ने देखिन्छ। त्यस्तै गरेर यहाँ सूर्योदय र सूर्यास्त पनि मजाले हेर्न सकिन्छ। त्यसपछि हामी भ्याली भ्यू फ्यानमा गयौं। त्यसलाई सिमाना भ्यू फ्यान पनि भन्ने गरिन्छन्, किनकि त्यहाँबाट नेपाल र भारत अर्थात् नेपाल र दार्जिलिङको सिमाना प्रस्तै देख्न सकिन्छ।
त्यहाँ केही साधारण पसलहरू पनि पाइन्छन् भने केही साथीहरूले त्यहाँबाट बियरको चुस्की तान्न पनि भ्याए। जोर पोखरी भन्नाले त्यहाँ दुईटा पोखरी अथवा जुम्ल्या पोखरी भएको भन्ने बुझिन्छ। त्यस स्थानलाई सल्लाको रुखले ताकिएको जङ्गलले घेरिएको छ। सन् 1964 मा यो जोर पोखरीको पत्ता लागेको थियो। त्यस बेलादेखि यसलाई पर्यटकको लागि उपयुक्त ठाउँको लागि व्यवस्था गर्दै आएको देखिन्छ। यहाँबाट आकाश राम्रो हुँदाखेरि कञ्चनजङ्घा हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। त्यहाँ केही हिन्दू देवताहरूको मन्दिर पनि देख्न सकिन्छ। यहाँबाट 2 किलोमिटर दूरीमा रहेको सुखिया पोखरी र त्यहाँको बजारको अवलोकन पनि हामी गर्न सक्छौँ। बतासिया लुपको लागि हामी फेरि निस्क्यौँ। बतासिया लुपलाई टोय ट्रेनले पनि परिक्रमा गर्न मिल्ने गरी बनाएको रहेछ। त्यहाँबाट कञ्चनजङ्घा लगायत अन्य हिमालहरूको पनि अवलोकन गर्न सक्दो रहेछ। त्यस्तै गरेर दिल्लीमा इन्डिया गेट जस्तै यहाँ पनि युद्धमा शहादत प्राप्त वीर सपुतहरूको स्मरणको लागि यो स्थान तयार पारिएको देखिन्छ। त्यसैले यस स्थानलाई पनि बगैँचाले सजाएको छ भने यहाँ लोकल मान्छेहरूले साधारण पसलहरू पनि थापेको रहेछ। त्यसपछि हामी दार्जिलिङको जू र म्युजियमको लागि निस्क्यौँ। सर्वप्रथम हामीले त्यहीँ एउटा होटेलमा खाना खायौँ र बिस्तारै त्यहाँतर्फ लाग्यौँ। दार्जिलिङ जूलाई प्याडमजा नेसनल हिमालयन जियोलोजिकलको नामले राखिएको छ भने त्यहाँ म्युजियम अर्थात् सङ्ग्रहालयको पनि अवलोकन गर्न सकिन्छ। यो जू इन्डियामा ठुलो मध्ये एक हो, जहाँ
नेसनल पार्कमा घुमे जस्तै हुने गरी पहाडको खोजमा अथवा उच्च भागमा बनाएको छ, जहाँ रेड पान्डा अर्थात् रातो पान्डा आकर्षणको रूपमा राखिएको छ भने लियोपार्ड, वोल्फ, बियर, टाइगर, मङ्की, पिकक अर्थात् ससाना किरा फट्याङ्ग्राहरू पनि हेर्नमा पाइन्छ। वहमो गुमा से दूर दूर, यकीन की हद के पास पास, दिल को भरम ये हो गया, उनको हमसे प्यार है। बुद्धिस्ट टेम्पललाई पिस पेगोडा टेम्पल पनि भन्ने गरिन्छ, जुन एक जापानिज बुद्धिस्टले सन् 1972मा निर्माण गरिएको थियो। त्यसैले यसलाई जापानिज पिस पेगोडा टेम्पल पनि भन्ने गरिन्छ। दार्जिलिङको आकर्षणमा यो पनि एउटा महत्त्वपूर्ण छ भने यसलाई पूर्ण रूपमा सेतो रङले पोतिएको छ। देखा एक ख्वाब तो
समय अभावले गर्दा रक क्लाइम्बिङ वाल र दार्जिलिङ गभर्मेन्ट कलेज गाडीबाटै हेरेर चित्त बुझायौँ। यस दार्जिलिङ गभर्मेन्ट कलेजमा नेपालका राज खानदानका सदस्यहरूले पढ्ने गरेको कुरा ड्राइभरबाट हामीले सुन्न पायौँ। त्यसपछि हामी नेपालतिर फर्क्यौँ। अबेला भएकोले गाडीबाटै इटहरीको एउटा होटेलमा खानाको तयारीको लागि व्यवस्था मिलायौँ र त्यहीँकै एउटा लजमा हामीले रात कटायौँ। भोलि हामी धरान घुम्ने योजना बनायौँ र बिहानै उठेर धरानतिरको बाटोतर्फ लाग्यौँ। धरानमा हामीले बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वर आदि मन्दिरहरूको दर्शन गर्यौँ। समय अभावले जानकी मन्दिरको दर्शन गर्न पाएनौँ। बिपी राजमार्ग हुँदै आउने क्रममा पाटु भन्ने ठाउँमा हामीले रमझम गर्दै खाना पकाएर खायौँ। के गरेर बस्यो किन राम्रोसँग बस्यो। ल तिमीहरू त भैँसी पैसा ठाउँमा बसेर खायो। सिन्धुली गढीमा पनि अवलोकनका लागि हामी निस्क्यौँ र त्यसपछि आफ्नो घरको बाटोतर्फ लाग्यौँ। यसरी हामीले 5 दिनको पाठीभरा माताको दर्शन गरेर आफ्नो मनको इच्छा पुरा गर्यौँ। यस भिडियो तयार पार्नुको मूल अभिप्राय यसरी 25-30 जनाको भ्रमण जाँदाखेरि त्यसलाई म्यानेजमेन्ट कसरी गर्ने भन्ने बारे ज्ञान हासिल गरोस् भन्ने कुरालाई यहाँ अवगत गर्न खोजिएको छ।
मानवीय जीवनमा कहिलेकाहीँ म्यानफ्रेसको लागि यसरी घुम्न जानुपर्ने हुन्छ र समूहमा जाँदाखेरि त्यसको मजा बेग्लै हुन्छ। सायद यसबाट तपाईँहरूले केही ज्ञान हासिल गर्नुभयो होला भन्दै आजको यो भिडियो यहीँ टुङ्ग्याउँछु। भिडियो हेर्नुभएकोमा धन्यवाद।